ज्ञानका दुईटा स्रोत वा क्षेत्र हुन्छन्। एउटा हुन्छ बाहिरी संसार, भौतिक संसार जसलाई जगत भनिन्छ। यो कसरी चल्छ, के गर्छ, यसको ऊर्जाको ज्ञान। यहाँ घर कसरी बनाउने, खाना कसरी खाने, लुगा कसरी लगाउने, कसरी हिँड्ने, कसरी व्यवहार गर्ने, यसको ज्ञान जगत ऊर्जाको ज्ञान हो। र जगत ऊर्जाको ज्ञानलाई शिक्षा भनिन्छ। शिक्षाले जगतको ऊर्जासँग खेल्न सिकाउँछ। अर्को हुन्छ दीक्षा। दीक्षा के हो त? आफूभित्र गएर सारा ऊर्जाहरूको स्रोतमा गएर व्यवस्थापन गर्न सिक्ने। शिक्षाले बाहिरका प्रकट भइसकेका वस्तुहरूको विषयमा ज्ञान दिन्छ, जानकारी दिन्छ भनौँ, ज्ञान त होइन। दीक्षाले ती वस्तुहरू प्रकट हुनुभन्दा पहिले अव्यक्तमा, अप्रकट अवस्थामा रहँदैखेरि तिनलाई कसरी मिलाउने, आफूले सोचे जस्तो कसरी बनाउने, त्यसको बारेमा अनुभव दिन्छ। त्यसको विषयको अनुभव हो दीक्षा। त्यसकारणले मात्र शिक्षाले मनुष्य कहिल्यै सभ्य, कहिल्यै पूर्ण, कहिल्यै समृद्ध, कहिल्यै व्यवस्थित र कहिल्यै पनि खुसी हुन सक्दैन। शिक्षाले मात्र कहिल्यै पूर्णता हुन सक्दैन। किनभने बाहिरका वस्तुहरू, बाहिरको परिस्थिति, बाहिरका व्यक्तिहरू कतै हामी भित्रको आफ्नो ऊर्जा क्षेत्रको तरङ्गबाट जन्मिन्छन्। जबसम्म मैले मूलमा, स्रोतमा गएर चिजहरूलाई मिलाउन जान्दिनँ, तबसम्म केही पनि मिल्दैन। यो त कस्तो हो भने तपाईँको घरको चौका कोठामा पानीको धारो छ, तर त्यहाँ टुटिराख्नु भएको छैन। पानी आएको आएछ भन्दै हुनुहुन्छ, वा पानी नआएर तपाईँ तडपिराख्नु भएको छ। तपाईँ खालि त्यो धारोलाई हेरेर बस्नु भएको छ। अब धारोमा पानी त्यतिखेर आउँछ जब मूलमा पानी हुन्छ। र मूलको पानी धमिलो छ भने धारोको पानी धमिलो आउँछ। बढी आयो भने तपाईँलाई बन्द गर्ने टुटी पनि छैन। कम आयो भने बढी ल्याउन सक्ने तपाईँसँग सामर्थ्य पनि छैन। तपाईँ स्रोतलाई ख्यालै गर्नुभएको छैन। शिक्षा के हो? त्यो टुटी नभएको धारोलाई मिलाउने कोसिस। थोरै आयो भने, त्यो टुटीबाट पानी थोरै आयो भने, शिक्षाको अर्थशास्त्रले के भन्छ? थोरै स्रोत साधन र धेरै इच्छाहरूलाई मिलाउने विज्ञानलाई अर्थशास्त्र भनिन्छ। र तपाईँले त्यो पानी थोरै, वा कहिले आफूले मन नपरेको पानी, कहिले हिलो, कहिले सर्प भ्यागुता मिसिएको पानी, कहिले जहर मिसिएको पानी को तपाईँले बसेर हिसाब किताब गर्न थाल्नुभयो। कतिमा कति जोडे कति आउँछ भन्नुभयो, त्यो तपाईँको अङ्कगणित हो। ती पानीहरूको स्रोतमा तपाईँ नपुगिन्जेल जुन हिलो मैलो इत्यादि रहन्छ, अब त्यो हिलो मैलो पानी छँदैछ, त्यसैको बारेमा अध्ययन, त्यो हिलोलाई कसरी भन्ने, कति प्रकारका हुन्छन्, दुईटा मान्छेले त्यो देखेको कुरा एकअर्कामा कसरी बुझाउने, यो तपाईँको भाषा विज्ञान हो। र तपाईँले आफ्ना कलामा, साहित्यमा, तपाईँको सङ्गीतमा त्यही हिलो पानीको चर्चा गर्नुहुन्छ। त्यसकारणले कला, साहित्य, सङ्गीतमा यति धेरै विकृति आएको छ। दुखान्त बनेका छ। जीवनका सुन्दर पक्षहरू उद्घाटित गर्ने साहित्य बडो बिरलै पाइन्छ। जीवनका दुःखहरूलाई उजागर गर्ने साहित्यहरू, सिर्जनाहरू अधिकांश पाइन्छ। किनभने व्यक्ति मूलमा पुग्न छोड्यो, पानीको मूलमा पुग्न छोड्यो। त्यही धारोमै बसेर त्यसैमा पिएचडी गरिरहेको छ, त्यसैमा विश्वविद्यालय बनिरहेका छन्, त्यसैमा विद्यालय बनिरहेका छन्, त्यही ठुल्ठुला ज्ञानका अखाडा छन्, त्यही शास्त्रार्थहरू भइरहेका छन्, त्यही व्यक्तिहरू त्यसैबाट चाहिँ दीक्षित भइरहेका छन्,
र कहीँ पनि व्यवस्था जन्मेको छैन। आजको अवस्था ठिक यही हो। यो ज्ञानले हामीलाई कहाँ पुर्याउँछ? तपाईँ कहिलेसम्म त्यो धारोमा पर्खेर बस्नुहुन्छ? अब धारोमा पानी कम आयो भने पनि चित्त बुझा, यसैलाई तपाईँले अध्यात्म भन्न ठान्नु भएको छ। चित्त बुझाउनु, कसैसँग झगडा नगर्नु, यो अध्यात्म हो। आफू आफ्नो गाग्रामा हिलो पानी आउँदाखेरि अरूको गाग्रामा सफा पानी आयो भने पनि पूर्व जन्ममा राम्रो कर्म त्यसले गरेको थियो, त्यस कारणले त्यसको गाग्रोमा सफा पानी आयो। त्यस कारणले प्रतिस्पर्धा नगर, उसको गाग्रोको पानी नखोज, चित्त बुझाउ भन्दै हुनुहुन्छ तपाईँ। के यी सबै ज्ञानहरू अप्राकृतिक होइनन्? अनि मेरो गाग्रोमा सर्प बिच्छी आए, जहर आयो भने स्वीकारा भनेर सिकाउनु। हे भगवान, कहीँ छौ भने प्रकट हौ, यो धाराको पानी फरक प्रकारको आओस् मेरो लागि भन्नु। त्यही पानी आइरहेको छ, तपाईँ त्यही थापिराख्नु भएको छ। तपाईँ मन्दिर बनाउनुहुन्छ, तपाईँ मस्जिदहरू, गिर्जाघरहरू, गुम्बाहरू बनाउनुहुन्छ र तपाईँको त्यही हिलो पानी थापिराख्नु भएको छ। भगवान मेरो पानी सफा होस् भन्नुभएको छ। कहाँबाट, कसले सुन्छ तपाईँको कुरा? बताउनुहोस् त। किनभने यहाँ भगवानको दोष छैन। त्यो हिलो पानी तपाईँको धाराबाट आएको, तर त्यो पानीको स्रोतमा जानु त त्यहाँ केही गडबडी होला। जहाँबाट पानी आएको, जहाँबाट जल आएको, त्यहाँ गएर त्यहाँका पात पतिङ्गहरू अलग गर्नुहोस्, त्यहाँ अझ खन्नुहोस्, मूलमा पुग्नुहोस् र त्यो मूलको पानी जाने व्यवस्था, तपाईँको चौकाको धारामा मूलको सफा पानी आउने व्यवस्था मिलाउनुहोस् त। तपाईँका प्रार्थना सबै बन्द हुन्छन्। त्यस दिन अधिकांश धर्मशास्त्रको पनि काम रहँदैन, अधिकांश गुरु पुरोहित पण्डा महन्त सन्तहरूको पनि काम रहँदैन। त्यही हिलो पानीबाट नै यी सभ्यताहरू जन्मिएका छन्, यी धर्म सम्प्रदायहरू जन्मिएका छन्। जब तपाईँ मूलमा गएर स्वच्छ पानी, त्यो जीवनदायिनी जललाई तपाईँ आफ्नो त्यो पाइपमा, कुलोमा प्रवाहित गर्न जान्नुहुन्छ नि, त्यस दिन तपाईँलाई पुरानो केही पनि काम लाग्दैन। तपाईँले बुझ्नु पो अब, किनभने पृथ्वीमा जल छ, पृथ्वीमा जल छ। ब्रह्माण्डको नियम के छ भने यहाँको जल उडेर गए पनि माथि गएर फेरि यहीँ खस्छ। त्यो जलको मात्रा समग्र पृथ्वीमा हेर्नुभयो भने कहिल्यै तलमाथि हुनै सक्दैन। जति जल छ त्यति नै जल हुन्छ। न जल बढ्छ न जल घट्छ, उति नै हुनुपर्छ। किनभने त्यो घुमिरहेको छ, चक्रमा सर्कुलेट भइरहेको छ। त जलको स्रोत त छ, मूल त छ। त्यो मूल बुझ्ने शिक्षा चाहिन्छ। अब त्यसैलाई दीक्षा भनिन्छ। अब दीक्षाले मात्रै चित्त बुझाएर भएन, शिक्षा पनि। आफू भित्रको ऊर्जा क्षेत्रमा जानुभयो भने बाहिर के भइरहेको छ त्यससँग चित्त बुझाएर बस्नु पर्दैन। तपाईँको जीवनमा बाहिर जुन कुरो चित्त बुझेको छैन, भित्र गएर मिलाउन सिक्नुहोस्। भित्र जानुहोस्। सृष्टि पूर्वको अप्रगट अवस्था, त्यो अचेतन ऊर्जा क्षेत्र छ तपाईँभित्र, त्यहाँ गएर मिलाउन सिक्नुहोस्। यो चाहिँ जीवनको विज्ञान हो। त्यहाँ जानुहोस्, त्यहाँ गएर मिलाउनुहोस्। जस्तो चाहिन्छ, जे चाहिन्छ त्यसै मिलाउनुहोस्। बाहिर संसारमा दुःख भयो, रोगी भए भनेर भाक्कल नगर्नुहोस्। अब रोग बढ्दै जान्छ, अरू अस्पताल खोल्दै जानुहुन्छ। यो जति मूर्खता भाक्कल गर्नुमा छ, त्यति नै मूर्खता नयाँ अस्पताल खोल्नुमा पनि छ। किनभने मूलमा गयो भने धेरै अस्पताल पनि चाहिँदैन। जो आफ्नो मूलमा पुग्न सकेको छैन, जति बराबर पुग्न सकेको छैन, त्यति बराबर मात्रै अस्पताल हुन्छ। किनभने स्वास्थ्यको मूल हामीभित्रै छ। र अबको ज्ञानले यो सिकाउनेछ। सम्पत्तिको मूल प्रत्येक व्यक्तिभित्र छ। यो ब्रह्माण्ड उसको हो, सारा प्रकृति हरेक मनुष्यको हो। जीवभूताम महाबाहो ये यदम धार्यते जगत। प्रत्येक जीवात्माले, प्रत्येक व्यक्तिले सारा ब्रह्माण्ड बनाउँछ। हामी सबैको परिकल्पना हो यो संसार।
हामी आफूभित्रको त्यो ऊर्जा क्षेत्रमा जाउँ र नयाँ परिकल्पना पेश गरौँ त त्यो ऊर्जा क्षेत्र यस्तो चुम्बकीय हुन्छ कि तपाईँले जे दिनुहुन्छ त्यसले तत्काल स्वीकार गर्छ। अहिले पनि तपाईँले आफ्नो भविष्य नराम्रो हुन्छ भन्ने सोच्नु भएको छ, जीवनमा दुःख छ, दुःख त अनिवार्य छ भन्ने सोच्नु भएको छ, जीवनमा युद्ध भइ नै हाल्छन्, मृत्यु आइ नै हाल्छ, रोग आइ नै हाल्छ, तनाव आइ नै हाल्छ, यो कलियुग हो भनेर तपाईँले गलत व्याख्या गरेर बस्नु भएको छ। आफ्नो बुद्धिको अभावलाई कलियुग भन्नु कहाँको ज्ञान हो यो? कलियुग छैन, सत्ययुगको झरना बगिरहेको छ हामीभित्र। त्यो झरना त सनातन झरना हो, बगेको बगैँचा पानीको झरना, शुद्ध पानीको झरना, स्वास्थ्यको झरना, आनन्दको झरना, खुसियालीको झरना, समृद्धिको झरना। आफ्नो ऊर्जा क्षेत्रमा जानुहोस् र त्यहाँ गएर त्यो प्रकृतिको मूल स्रोतमा पुग्नुहोस्। आफूभित्रको ऊर्जा क्षेत्रमा त्यो प्रकृतिको मूल स्रोत छ, त्यहाँ बसेर मिलाउनुहोस्। अब त्यहाँ तपाईँ जुन इच्छा लगेर रोप्नुहुन्छ, आरोपित गर्नुहुन्छ, त्यही जीवनमा प्रकट हुन थाल्छ। यो ज्ञान हो। अब यसलाई जेसुकै नाम दिनुहोस्, यसलाई ज्ञान भन्नुहुन्छ, ज्ञान भन्नुहोस्, विज्ञान भन्नुहुन्छ, विज्ञान भन्नुहोस्, महाज्ञान भन्नुहुन्छ, महाज्ञान भन्नुहोस्, यसलाई के भन्नुहुन्छ भन्नुहोस्। धारोमा आएको धमिलो हिलो खान नहुने विषाक्त पानीको अध्ययन अनुसन्धान गरेर जीवन नबिताउनुहोस्। मेरो भन्दा तेरो पानी सफा भयो पक्का पनि तैँले मेरो पानी चोरिस होला, त शोषक होस्, पीडक होस् भनेर राजनीति पनि नबनाउनुहोस्। ती राजनीतिको पनि केही अर्थ छैन। तपाईले त्यसको बदला त्यो मूलमा जाने विज्ञान सिक्नुहोस्। मूलमा गएर मिलाउनुहोस्। तपाईँ कसैसँग झगडा गर्नै पर्दैन, कसैसँग प्रतिस्पर्धा गर्नै पर्दैन। यति जल छ कि हरेक मनुष्यलाई प्रशस्त पुग्छ। यति स्रोत साधनहरू, यति सम्पन्नता छ यो ब्रह्माण्डमा कि प्रत्येक व्यक्तिले कहिल्यै उपभोग गरेर सक्दैन। कहिल्यै हामी उपभोग गरेर सक्दैनौँ। पृथ्वीमा जनसङ्ख्या कति छ त्यो अर्थको विषय नै होइन। पृथ्वीमा को बढी महत्त्वाकांक्षी छ त्यसको पनि अर्थ छैन। हरेकको भाँडो भरिने छ, कुनै पनि गाग्री खाली जाने छैन। हरेकको पात्र भरिने छ, त्यति छ, यहाँ त्यति छ। बस त्यो मूलमा जाने विज्ञान सिक्नुहोस्। कहिलेसम्म हामी झुठो कुरो पढाएर बस्ने, कहिलेसम्म हामी अभाव सिकाएर बस्ने, कहिलेसम्म हामी प्रतिस्पर्धा सिकाउने, कहिलेसँग सीमितको अनुसन्धान गरेर बस्ने, कचराको अनुसन्धान कहिलेसम्म गर्ने? हिरामोतीको अनुसन्धान गर्नु पर्दैन जीवनमा? हिरामोतीको ज्ञान चाहिँदैन? सम्पन्नताको, समृद्धिको, प्रचुरताको, ऐश्वर्यको, अबन्डेन्सको, वैभवको, राम राज्यको चर्चा पो गर्ने हो त। जीवनका असुविधाहरू, जीवनका सिमानाहरू, अभावहरूको के चर्चा गर्नु? यिनको बारेमा के लेख्नु? यिनमा के पिएचडी गर्नु? यही कुरा कति पढाउनु? यही कुरा कति बुझाउनु? कुनै सिमाना होला नि? मनुष्यको भाग्यको सिमाना छैन, तर दुर्बुद्धिको पनि सिमाना छैन। त्यस कारणले बुद्धि परिवर्तन गरौँ। भाग्य त हामी सँगै छ। असली ज्ञानले तपाईँलाई दीक्षित बनाउँछ। त्यस दिन शिक्षा पनि काम लाग्छ। त्यस दिन त्यो जल, त्यो शुद्ध जललाई अझ राम्रो कसरी बनाउने, सबैको अगाडि कसरी पुर्याउने, कसैको जीवनमा अभाव नहोस्, कोही अकालमा नमरोस्, कसैको जीवनमा रोग नहोस्, अशान्ति नहोस्, यस्तो प्रकारले त्यो जललाई घर घरमा कसरी पुर्याउने, त्यो जलको सेवन कसरी गर्ने, त्यो सिकाउने पनि त बन्न सकिन्छ। त्यसको ज्ञान
हो त्यही ज्ञान खोज्नुहोस्, त्यही हो परम जीवनको ज्ञान।